सोभिता रिसालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CIN को साझा खबरबाट सोभिता रिसालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CIN खबर.com, CIN को फेसबुक पेज र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन। निजगढ़ विमानस्थलको निर्माण प्रक्रिया पनि छिट्टै अघि बढ़ाउने प्रधानमन्त्री प्रचण्डको आश्वासन। पोखराको पर्यटन क्षेत्रले थप लाभ लिने विश्वास। यो विमानस्थलको अधिकतम र उच्चतम सदुपयोग हामीले कसरी गर्न सक्छौं, यो प्रश्न हाम्रा सामनेमा उपस्थित भएको छ। एउटा नयाँ माइलस्टोन हामीले गाडेका छौं। मन्त्री परिषद विस्तार हुन अझै 15 दिन लाग्न सक्ने। प्रदेश प्रमुख र मुख्यमन्त्रीमा पनि भागभण्डा हुन सकेन। प्रदेश सरकार गठनको सहमति 1 हप्ताभित्र टुंगिने नेताहरूको दावी। प्रदेश सभा सदस्य गर्नु भएको छ, त्यसबाट यो यसलाई ढिलाइ गर्न मिल्दैन, यति टुङ्गिन्छ यी विषयहरू। सन् 2022 मा कोरोना महामारी पछिकै धेरै पर्यटक नेपाल आए। काभ्रेमा वार्षिक 28,000 मेट्रिक टन कुखुराको मासु उत्पादन, तर बजार अभावमा किसानलाई मार। एउटा कुखुरालाई रोग लाग्दाखेरि त्यो फरकै सिद्धिन्छ। हामीले के भएर मर्यो भनेर सोच्दा सोच्दै ल्याबमा लाँदै भेटनेरी डाक्टर कहाँ पुग्दै पनि खोरहरू सखा हुने स्थिति भएको कारणले गर्दा। र लुम्बिनी नेपाल T20 क्रिकेट लीगको प्लेअफमा आहारा पोखरा गोल्ड कप फुटबलमा चर्च बोइज विजयी। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोड़ौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। तापक्रम बढ़दा वन्यजन्तु तथा पंक्षीहरूको वासस्थानमा परिवर्तन आइरहेको छ, जसका कारण विश्वकै दुर्लभ हिउँ चितुवाको वासस्थान सन् 2035 सम्म 20 देखि 25% घट्ने विभिन्न अध्ययनले देखाइसकेका छन्। जलवायु परिवर्तनका कारण पर्ने असर न्यूनीकरण गर्न सरकार बेलैमा सचेत बनी अन्तर्राष्ट्रिय समुदायसँग हातेमालो गर्नु आवश्यक छ। अब खबर अविनाश आचार्यबाट। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विमानस्थलको उद्घाटन गर्नु भएको हो। विमानस्थल सञ्चालनमा आएपछि पोखराको पर्यटन क्षेत्रले थप विकास हुने आशामा स्थानीय बासिन्दा र पर्यटन व्यवसायी उत्साही भएका छन्। पर्यटकीय शहरका रूपमा स्थापित पोखरालाई हवाई सम्पर्कबाट विश्वका अन्य शहरसँग सीधा सम्पर्क गर्न 40 वर्ष अघि नै विमानस्थल बनाउने योजना अघि सारिएको थियो। साबिकको छिने डाँडा, हालको पोखरा महानगरपालिका 14 मा 2032 सालमा पहिलो पटक अन्तर्राष्ट्रिय विमानस्थलका लागि 3106 रोपनी जमिन अधिग्रहण गरिएको थियो। विमानस्थलको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले देशकै प्रमुख पर्यटकीय गन्तव्य पोखरामा निर्माण भएको विमानस्थलबारे देश बाहिर समेत सन्देश दिन अंग्रेजी नयाँ वर्षको अवसर पारेर उद्घाटन गरिएको बताउनुभयो। हाम्रा नाकाहरू खोल्ने प्रक्रिया अगाडि बढेको छ। रेलवे परियोजनाको सर्वे प्रक्रिया अगाडि बढेको छ। अन्य ठूला परियोजनाहरू अगाडि बढाउने प्रयास भएको छ। म चीन सरकारसँग अपिल गर्न चाहन्छु, यसलाई गति दिएर धेरै भन्दा धेरै ठूला परियोजनाहरू सम्पन्न गर्ने, नेपाली युवाहरूको लागि रोजगारी सृष्टि गर्ने, नेपाली जनताको विकास र समृद्धिको आकांक्षा पूरा गर्न सहयोग हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। यति भनिसकेपछि अब पोखरा सिधै धेरै राष्ट्रसँग सम्पर्क गर्ने केन्द्र बनेको छ। यसले कास्कीको गण्डकी प्रदेश र नेपालकै पनि अर्थतन्त्रको विकासमा महत्वपूर्ण योगदान गर्ने सुनिश्चित नै छ। कार्यक्रममा उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले पोखरा विमानस्थल चलायमान बनाउन तथा पर्यटकीय गतिविधि बढ़ाउन सरकारले गर्नुपर्ने सम्पूर्ण सहयोग गर्न तयार रहेको बताउनुभयो। विमानस्थल बनेको छ, अबको चुनौती यो विमानस्थलको अधिकतम र उच्चतम सदुपयोग हामीले कसरी गर्न सक्छौं, यो प्रश्न हाम्रा सामनेमा उपस्थित भएको छ। एउटा नयाँ माइलस्टोन हामीले गाडेका छौं। निर्माण कार्य सम्पन्न भएको छ। अब हाम्रा सामनेमा यो विमानस्थलको सही र भरपूर सदुपयोग, यो हाम्रा सामनेको नयाँ कार्यसूची, नयाँ एजेन्डा बनेको छ। म खास गरिकन नागरिक उड्डयन प्राधिकरणलाई भन्न चाहन्छु,
वास्तवमा यो विमानस्थलको भरपूर सदुपयोग गर्नका लागि यहाँबाट अन्तर्राष्ट्रिय उडानहरू सुनिश्चित गर्नका लागि प्रभावकारी पहलहरू होस्, त्यसका निम्ति गर्नुपर्ने पूर्व कार्यहरू समयमै गरियोस् भनेर म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। पोखरामा क्षेत्रीय विमानस्थल निर्माण भएपछि गण्डकी क्षेत्रको आर्थिक तथा पर्यटकीय विकासमा कसरी मद्दत पुग्ला, सीआईएनसँग कुराकानी गर्दै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका पूर्व आयोजना प्रमुख ओम शर्माले भन्नुभयो, यसको रिटर्न पाउनको निम्ति केही समय लाग्ला। हामीले गर्नुपर्ने गतिविधिहरू धेरै होलान्। अहिले हामीले जे लगानी गरौं यही हाराहारीको लगानी, यही अब यस प्रकारले भनेर पोखराकै वरपरको क्षेत्रमा पनि हामीले चाहिँ झण्डै यो एयरपोर्टमा 20-22 अर्ब लगानी गरेका छौं भने त्यो खालको लगानी पर्यटन पूर्वाधारहरू बनाउनुको निमित्त गर्नुपर्छ, जसले गर्दा पोखरा आएको पर्यटक चाहिँ लामो समय, अहिलेको भन्दा समय बढ्ने गरी वरपरका क्षेत्रमा घुम्ने खालको बनाउन सकौं, उसको समय लम्ब्याउन सकौं भनेदेखि यसमा गरेको लगानी सार्थक हुन्छ। यदि अहिलेको जस्तै पोखराको चाहिँ जुन पर्यटन एक प्रकारले सुवातालको लेफ्ट साइड किनारमा मात्रै सीमित गर्ने हो, त्यसभन्दा बाहेक इभन बेगनाथ ताल, रूपाताल समेतका कुरासम्म पनि नजाने हो भनेदेखि र बाहिरी जिल्लाको त पुरै छोडौं, त्यो अवस्थामा रहने हो भनेदेखि त आशा गर्न सकिँदैन। अन्यथा चाहिँ संसारका सबै ठाउँहरूमा हेर्यो भनेदेखि यस्ता पूर्वाधारहरू बनिसकेपछि पनि त्यसले चाहिँ फड्को मार्न सहयोग पुर्याएको छ। त्यसले गर्दा मैले यसलाई चाहिँ व्यर्थको लगानी हो भन्ने ठान्दिनँ। अहिलेकै पर्यटकीय गतिविधिलाई आधार मान्ने हो भनेदेखि चाहिँ अहिलेकै अवस्थामा यो विमानस्थलले आफ्नो खर्च उठाउन सक्ने अवस्था तपाईँ देख्नुहुन्छ? पोखराको पर्यटन मात्रै होइन कि यो गण्डकी प्रदेशको सिङ्गो पर्यटन, आवश्यक पर्यटन, लुम्बिनी प्रदेशको पर्यटन, बागमती प्रदेशको पर्यटन सँग पनि यो विमानस्थल सरकार राख्ने गरी चाहिँ गतिविधि अगाडि बढाउनु पर्छ। यहाँका पोखरावासीले पनि त्यो किसिमको पर्यटकीय क्षेत्रको विस्तार गर्नु पर्ने हुन्छ। आफूले पनि लगानी गर्ने, त्यसभन्दा सँगसँगै राज्यको लगानी पनि त्यसरी होस् भन्ने खालको चाहना राख्नु। अहिलेको दृष्टिकोण चाहिँ पोखराको लेक साइडमा सीमित खालको जुन दृष्टिकोण छ त्यसबाट चाहिँ मुक्त हुने खालको सोचाइ आएन भनेदेखि चाहिँ तपाईँले भने जस्तै गरी त्यो विमानस्थलको लगानी चाहिँ त्यति चाहिँ उपयुक्त, त्यति चाहिँ उत्साहजनक नहुन सक्छ। उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण प्रक्रिया पनि छिट्टै अगाडि बढ़ाउने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विषय पनि उठाउनुभयो। निजगढ विमानस्थलबारे सर्वोच्च अदालतले दिएको आदेशपछि निर्माण अघि बढ़ाउने सम्बन्धमा अन्यल छ। प्रधानमन्त्री प्रचण्डले अब निजगढ विमानस्थल अघि बढ़ाउने भन्दै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कारण कास्कीलाई धेरै देशसँग जोड्न मिल्ने बताउनुभयो। सन् 2022 मा कोरोना महामारी पछिकै सबैभन्दा धेरै पर्यटक नेपाल आएका छन्। पर्यटन बोर्डका अनुसार सन् 2022 मा हवाई मार्ग हुँदै 6,14,148 जना पर्यटक नेपाल भित्रिएका हुन्। यो संख्या कोरोना महामारी पछिको सबैभन्दा धेरै हो। नेपाल आउने पर्यटक मध्ये सन् 2022 मा सबैभन्दा धेरै सार्क मुलुकका नागरिक छन्। बोर्डका अनुसार दक्षिण एसियाली देशबाट एक वर्षमा 2,46,000 जना नेपाल आएका छन्। यस्तै युरोपेली देशहरूबाट 1,33,000 जना र अमेरिकी मुलुकका 86,000 जना नेपाल आएको पर्यटन बोर्डले जानकारी दिएको छ। कोरोना महामारी शुरू हुनु अघिका 3 महिनामा मात्रै 2 लाख भन्दा धेरै पर्यटक नेपाल आएकोमा महामारीपछि त्यो संख्या शून्यमा झरेको थियो। तर पछिल्लो 1 वर्षमा भने पर्यटन क्षेत्र लयमा फर्कन लागेको देखिएको छ। यो देशको अर्थतन्त्र सुधारका लागि महत्वपूर्ण हुन सक्ने अर्थविद रामेश्वर खनालले सीआईएनसँग बताउनुभयो। 2019 मा पर्यटन क्षेत्रको समष्टिगत हवाई उड्डयन र पर्यटन क्षेत्रको समष्टिगत इकोनोमिक कन्ट्रिब्युसन चाहिँ 6.7% हो कुल राष्ट्रिय उत्पादनमा, हैन। त्यसमध्येको 3.7% चाहिँ डोमेस्टिक टुरिज्म र हवाई उड्डयनको हो के। खुद चाहिँ वैदेशिक टुरिज्मबाट आउने भनेको 3% जति मात्रै हो। त्यो भनेको राम्रो आएको सालमा 2019 मा 79 अर्ब आएको थियो, 79 बिलियन। अब अहिले यो आर्थिक वर्षमा 79 बिलियन छ, नपुग्ला यो 2022 मा, हैन। तर यही प्रवृत्ति गयो भने 2023 मा वार्षिक 80 अरब भन्दा बढी नाग्छ र अलिकति 4-5 वर्षपछि गएर रेमिटेन्सलाई उसिन्ने होइन कि रेमिटेन्स एउटा विकल्पको रूपमा उभिन सक्छ। कोरोना अघि नेपालको अर्थतन्त्रमा पर्यटन क्षेत्रको योगदान 6.7% रहेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गरिसक्न अझै 10-15 दिन लाग्न सक्ने बताउनु भएको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले काठमाडौँमा आज गरेको कार्यक्रममा अध्यक्ष ओलीले मन्त्री परिषदलाई पूर्णता पाउन अझै 2 हप्ता लाग्न सक्ने बताउनु भएको हो। उहाँले खेलकुद क्षेत्रको विकासमा ध्यान दिन सरकारलाई आग्रह समेत गर्नुभयो। उहाँले खेलाड़ीले खेलकुद क्षेत्रको विकासमा राम्ररी ध्यान दिउन् भन्नका लागि उनीहरूका माग सरकार समक्ष पुर्याउन आफू लागि पर्ने आश्वासन समेत दिनुभयो। संघमा मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन भने प्रदेशमा सरकार गठन नै हुन सकेको छैन। कुन प्रदेशमा कसले नेतृत्व लिने भन्नेमा औपचारिक रूपमा सहमति भइसकेको छैन। यस्तै कुन प्रदेशमा को प्रदेश प्रमुख बन्ने, सभामुख उपसभामुख कसको भागमा पर्ने भन्ने बारेमा सत्ता गठबन्धनमा औपचारिक सहमति हुन सकेको छैन, जसका कारण प्रदेशको सरकार विस्तारमा ढिलाइ हुने देखिएको छ।
तर सत्ता गठबन्धनका नेताहरूले भने अबको हप्ता 10 दिनभित्रमा प्रदेश सरकारको पनि गठन भइसक्ने बताएका छन्। सीआईएनसँग कुराकानी गर्दै एमाले उपमहासचिव प्रदीप गेवालीले एक हप्तामा प्रदेशमा सरकार गठनको विषय टुङ्गो लगाउने बताउनुभयो। भर्खरै त निर्वाचन आयोगले तल प्रदेशहरूमा निर्वाचनको परिणाम पठाएर प्रदेश सभा सदस्यहरूले चाहिँ शपथ ग्रहण गर्नु भएको छ। त्यसबाट यसलाई ढिलाइ गर्न मिल्दैन, यति टुङ्गिन्छ यी विषयहरू। एउटै प्रदेशमा पनि दलहरूको दाबी चाहिँ खप्टिँदाखेरि चाहिँ टुङ्ग्याउन ढिलाइ भयो भन्ने खालका कुराहरू बाहिर आइराखेका छन्। त्यो स्वाभाविकै हो, किनभने कुनै पनि दलको अब एकल बहुमत त कहीँ पनि छैन होइन। त्यसो भएको हुनाले चाहिँ अहिले सत्तामा रहेका दलहरूको बीचमा समझदारी बनाएर अगाडि बढ्नुपर्ने छ। त्यो कुरालाई चाहिँ हामीले सहजतापूर्वक नै टुङ्ग्याउँछौँ। त्यहाँ दलहरूको प्रदेशमा रहेको उपस्थिति र अहिले सबै दलहरू मिलेर अगाडि बढ्नुपर्ने त्यो भावनालाई ध्यानमा राखेर चाहिँ समझदारीका साथ नै टुङ्ग्याइन्छ प्रदेशको नेतृत्व गर्ने कुराहरू। कहिलेसम्म चाहिँ यी विषय टुङ्ग्याउन सकिएला? मलाई लाग्छ यो एक हप्ताभित्रमा सबै विषयहरू टुङ्गिन्छन्। यस्तै माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले पनि गठबन्धनभित्रको भागबण्डा मिलाउनु पर्दा केही ढिलाइ भएको जस्तो देखिएको भए पनि सबै पदहरूमा सहमति खोज्ने प्रयास भइरहेको सीआईएनसँग बताउनुभयो। विभिन्न दलहरू नयाँ नयाँ दलहरू पनि यो गठबन्धनमा भएको हुँदाखेरि सबैलाई सँगै लिएर जाने पर्ने बाध्यात्मक गणितीय अवस्था भएको हुँदाखेरि सबै पक्षसँग छलफल गरेर जाने क्रममा अब हप्ता 15 दिन ढिलो हुन सक्छ। तर त्यस्तो चाहिँ ढिलो भएको भन्ने होइन। संघीय सरकार करिब बनिसक्यो, अब अरू पनि शपथ ग्रहण हुँदैछ, कतिपयको भएको छ। सकिएपछि क्रमशः सबै विषयहरू वन बाई वन पुग्ने। साझा खबरमा अब खेल खबर। लुम्बिनी अल स्टार नेपाल T20 लीग क्रिकेटको प्ले अफमा प्रवेश गरेको छ। आज विराटनगर सुपर किङ्सलाई 12 रनले पराजित गर्दै लुम्बिनीले प्ले अफमा स्थान पक्का गरेको हो। टियु मैदानमा भएको खेलमा लुम्बिनीले दिएको 123 रनको लक्ष्य पछ्याउने क्रममा विराटनगरले 19.3 ओभरमा अल आउट भएर 110 रन मात्रै बनाउन सक्यो। आजै भएको पहिलो खेलमा काठमाडौँ नाइट्सले जनकपुर रोयल्सलाई 90 रनले हरायो। काठमाडौँले दिएको 181 रनको लक्ष्य पछ्याएको जनकपुर 19.1 ओभरमा अल आउट भएर 90 रनमा समेटिएको थियो। र चर्च बोइज युनाइटेड फुटबल क्लबले 22औं संस्करणको आहारारा पोखरा गोल्ड कप फुटबलको सेमी फाइनलमा स्थान बनाएको छ। पोखरा रंगशालामा आज मछिन्द्र फुटबल क्लबलाई 3-1 ले हराउँदै चर्च बोइज अन्तिम 4 मा पुगेको हो। चर्च बोइजको जितमा आशिष चापागाईले 2 गोल गर्नुभयो भने आशिष चौधरीको नाममा 1 गोल रह्यो। मछिन्द्रका सौरभ सुब्बाले 1 गोल फर्काउनुभयो। टनेल खेतीले उत्पादन बढ्यो। बाहिर लगाउँदाखेरि तपाईँको झरी धेर पर्यो भने डढुवा लाग्ने खुइलिने समस्या, भित्र लगाउँदाखेरि तपाईँको यो शत्रुजीवहरूले आक्रमण गर्ने कम। टनेल खेतीमा किसानको आकर्षण छ तर पहुँच छैन। रिपोर्ट। काभ्रेमा उत्पादित कुखुराले बजार पाएन। कृषि विशेष सामग्री अनि दृष्टिविहीन बालबालिकाको शिक्षा सम्बन्धी प्रश्नमा विज्ञको जवाफ। हाम्रो पालो बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। सबैलाई नमस्कार। अध्यक्ष, उपाध्यक्ष, सदस्य सबै पो आउनु भएछ त। हामी त विपद व्यवस्थापनमा जनप्रतिनिधिको भूमिकाकै बारेमा पो छलफल गर्दै थियौं। अनि के छ निष्कर्ष सुनौ न त। बाढ़ी, पहिरो, भूकम्प लगायतका विपदको समयमा महिलाका समस्या सम्बोधन गर्न पालिकाले अझ धेरै काम गर्न सक्छ भन्ने हाम्रो बुझाइरह्यो। विपद सम्बन्धी स्थानीय नीति, कानून, मापदण्ड बनाउने र कार्यान्वयन अनुगमन नियमनको अधिकार स्थानीय सरकारलाई छ। त्यसमा महिलाको पनि सहभागिता बढाउनु पर्यो। पालिकाको अध्यक्ष मै छु। पाएको अधिकार अनुसार हामी बनेको कानून कार्यान्वयन गर्ने अनि आवश्यक कानून बनाउने चरणमै छौं। अब तपाईका सुझाव पनि समेटिन्छन् है। विपदको तयारी र प्रतिकार्यका लागि पालिकामा रहेको संयन्त्र र योजना अनि नीतिहरू महिला, बालबालिका, अपाङ्गता भएका यौनिक अल्पसंख्यक समुदायका व्यक्तिको आवश्यकतामा आधारित हुनु पर्यो। अध्यक्षज्यू, दिदी बहिनीहरूले सही कुरा उठाउनु भयो। यहाँ उठेका सबै कुरा कार्यपालिकाको बैठकमा राख्ने प्रतिबद्धता जनाउँदै बरु अध्यक्षज्यू अहिलेसम्म बनेका कानून कस्तो बने अनि भविष्यमा कस्तो बनाउने भन्ने बारे भोलि नै एउटा छलफल राखौं न, हुन्न? विपद पहिले, विपदको बेला र विपद पछि कस्तो नीति बनाउने र महिलालाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा भोलि नै सर्वपक्षीय बैठक गरौं। आएका सुझाव समेटेर बनेका कानून संशोधन र नयाँ कानून बनाउन पालिका तयार छ। विपद सम्बन्धी कानून निर्माण र कार्यान्वयनमा महिलाको अर्थपूर्ण सहभागिता खोजौं। युएन वुमनको सहयोगमा ल्याक र अकोराब नेपाल।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाई सामुदायिक सूचना नेटवर्क CIN ले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। नेपालले भारतसँग सरकारी स्तरबाट खरिद गरेको 30,000 मेट्रिक टन युरिया मल कोलकाता बन्दरगाह आइपुगेको छ। कृषि सामग्री कम्पनी मधेस प्रादेशिक कार्यालय वीरगंजका सूचना अधिकारी आलोक कुमारका अनुसार भारतको राष्ट्रिय केमिकल फर्टिलाइजर कम्पनीले तेस्रो मुलुकबाट खरिद गरी मल अस्ति शुक्रबार कोलकाताको बन्दरगाह ल्याएको हो। RCF भारतको सरकारी कम्पनी हो। पानी जहाजमा ब्लकमा ल्याइएको युरिया मल अब बन्दरगाहमा नै प्याकिङ शुरू गरिनेछ। सामान्य रूपमा सबै मल प्याकिङ गरेर एकसाथ पठाउन शुरू गर्ने हो भने मल नेपाल भित्रन कम्तीमा 2 साता लाग्न सक्छ। तर द्रुत गतिमा प्याकिङ भए जति क्रमशः पठाउने हो भने 1 सातासम्ममा मल नेपाल भित्रन सक्छ। 5 थरको थर्पुमा याङबरक आँखा उपचार केन्द्र उद्घाटन गरिएको छ। याङबरक गाउँपालिका र नेपाल नेत्र ज्योति संघ ताप्लेजुङको समन्वयमा स्थापना गरिएको आँखा उपचार केन्द्रको पूर्व मन्त्री तथा प्रतिनिधि सभाका सदस्य वसन्त कुमार नेमाङले उद्घाटन गर्नुभयो। नेपाल नेत्र ज्योति संघ ताप्लेजुङका सचिव खगेन्द्र अधिकारीका अनुसार ताप्लेजुङको सिरिगंगा गाउँपालिका, पाथिभरा याङबरक गाउँपालिका, सिदिङबा गाउँपालिका, तेह्रथुमको 8 राई गाउँपालिका, 5 थरको हिलियाङ याङबरक गाउँपालिकाका स्थानीयलाई लक्षित गरी आँखा उपचार केन्द्र स्थापना गरिएको हो। कुखुराको मासु उत्पादनका आधारमा काभ्रे देशभरकै दोस्रो जिल्लामा पर्छ। काभ्रेमा वार्षिक 28,000 मेट्रिक टन कुखुराको मासु उत्पादन हुने गरेको छ। पोल्ट्री व्यवसायमा मात्रै काभ्रेमा करिब 12 अर्ब लगानी छ। तर बजारीकरण चुनौतीपूर्ण भन्दा किसानहरू चिन्तित बनेका छन्। काभ्रे धुलीखेलका सचिन तिमल सिन्हाले 60,000 ब्रोइलर कुखुरा पाल्नु भएको छ। उहाँले आफ्नो व्यवसायमा 13 करोड़ लगानी गर्नु भएको छ। तर बजारको समस्या देखिएको छ। मासु पसलेले जस्तो व्यवहार गर्दा पनि सहेर बजारमा पुर्याइदिनु पर्ने स्थिति देखिन्छ। सम्बन्धित निकायले अलिकति व्यवस्थित गरिदियो भने किसानको मूल्य उत्पादन लागत अनुसारको मूल्य तोकियोस् भन्ने म चाहन्छु। कुखुरा पालक किसानका आफ्नै समस्या छन्। बेच्न ठिक्क भएका कुखुरा नबिक्ने मात्र होइन, अचानक फर्ममा रोग देखिने र कुखुरा सखाप हुने समस्या पनि छ। कुखुरा मरेर लाखौं घाटा लाग्दा समेत सरकारले कुनै सहयोग नगरेको गुनासो पोल्ट्री व्यवसाय मञ्च काभ्रेका सचिव दयाराम महतको छ। एउटा कुखुरालाई रोग लाग्दाखेरि त्यो फ्रकै सिद्धिन्छ। हामीले के भएर मर्यो भनेर सोच्दै ल्याबमा लाँदै भेटनेरी डाक्टर कहाँ पुग्दै पनि खोरहरू सखाप हुने स्थिति भएको कारणले गर्दा अत्यन्तै संवेदनशील भएर यो कुखुरा पालन व्यवसायमा लाग्नुपर्छ। यसको लागि चाहिँ राज्यले नै प्रत्येक किसानहरूलाई तालिमको व्यवस्था गरेर सचेतना गराउनु जरुरी छ। काभ्रेमा करिब 3,500 किसानले व्यावसायिक रूपमा कुखुरा पालिरहेका छन्। अधिकांशलाई बजारीकरणको समस्या छ। मासु मात्र होइन, काभ्रेमा वार्षिक उत्पादन हुने लगभग 7 करोड़ 70 लाख गोटा अण्डा पनि बिक्री हुन मुस्किल हुन थालेको छ। यसको उत्पादन भइसकेपछि बिक्री बजारको प्रबन्ध हुन सकेन भने कृषकलाई धेरै घाटा पर्छ। हाल किसानले प्रति किलो 230 रुपियाँ मूल्यमा जिउँदो कुखुरा बेच्दै आएका छन्। बजारमा उपभोक्ताले भने प्रति किलो कुखुराको मासुलाई 360 रुपियाँ तिर्ने गरेका छन्। कुखुरा पालक व्यवसायी कुखुराको मासुको मूल्य निर्धारण वैज्ञानिक तवरले हुनुपर्ने बताउँछन्। कब नेपाल प्रालीका प्राविधिक प्रमुख डाक्टर सुदीप हुमागाईका अनुसार लागतको आधारमा भन्दा पनि मागका आधारमा मूल्य निर्धारण हुँदा किसान मारमा परेका छन्। मूल्य निर्धारण चाहिँ वैज्ञानिक चाहिँ हामी यहाँ मूल्य निर्धारण सीमित संस्थाहरूले गर्छन् र त्यो चाहिँ लागतको आधारमा हुँदैन, त्यो चाहिँ बजारको डिमान्डको आधारमा गरिन्छ। हामी यहाँ बजारमा चाहिँ अलिकति डिमान्ड बढ्यो भने मूल्य तुरुन्तै वृद्धि हुने र डिमान्ड अलिकति घट्ने भयो भने मूल्य तुरुन्तै घट्ने खालको छ। काभ्रे पलाञ्चोकमा वार्षिक 4,80,000 कुखुरा उत्पादन हुन्छ। अर्बौं खर्च गरेर तयार भएको कुखुराको मासु र अण्डा समयमा बिक्री नभएर खेर जाने अवस्थामा पुगेको छ। मासु र अण्डाको उचित बजारीकरणको लागि समन्वय गरिदिन किसानले सरकारसँग माग गरेका छन्। विकास तिमल सिन्हा, CIN प्राइम FM काभ्रे। काभ्रेपछि अब धनकुटाको प्रसंग। जालीघर र टनेल प्रविधि अपनाए तरकारी र फलफूलको उत्पादन तथा गुणस्तर राम्रो हुने कृषि प्राविधिकहरू बताउँछन्। शत्रु कीरा, पुतली र ढुसी जन्य रोगको प्रकोपबाट बचाउन पनि टनेल प्रविधि राम्रो मानिन्छ। बुझेका किसान यतातर्फ आकर्षित छन्, तर नगर्ने किसान मात्रै यस्तो प्रविधिको पहुँचमा छन्। बेमौसममा पनि राम्रो उत्पादन लिन सकिने भएपछि धनकुटा नगरपालिका वडा नम्बर 9 बेलहराका गोविन्दराज रायले गोलबेडा खेतीका लागि टनेल प्रविधिको प्रयोग गर्नु भएको छ। अर्का किसान कृष्णराज रायले पनि यही प्रविधि अपनाउनु भएको छ।
गोडमेल, मलखाद तथा तापक्रम व्यवस्थापनमा सहयोग पुग्ने भएपछि धनकुटाका किसान यस्तो खेती प्रविधिमा आकर्षित भएका छन्। यो बनाउँदा अलिकति मिहिनेत लाग्छ, खर्च लाग्छ, त्यो झन्झट नमानिकन यो गर्दाखेरि एकैचोटि पहिले हुन्छ। यसलाई खन्जत पनि अब परेन, केही गर्नु परेन, गोडमेल गर्नु परेन, पात काट्नुपर्छ बेला बेला। बाहिर लगाउँदाखेरि तपाईँको झरी धेर पर्यो भने डढुवा लाग्ने, खुइलिने समस्या, भित्र लगाउँदाखेरि तपाईँको यो शत्रुजीवहरूले आक्रमण गर्ने कम, अनि उत्पादन तपाईँको विषादीहरू प्रयोग गर्नेहरू पनि बाहिर जति गर्नुपर्छ भित्र त अर्ग्यानिक हिसाबले हामीले अहिलेसम्म औषधि विषादीहरू प्रयोग गरिएको छैन। सामान्यतया 4 आना जग्गामा एउटा टनेल बनाउन 2 लाख रुपियाँसम्म खर्च हुने किसानहरू बताउँछन्। सुविधायुक्त ग्रीन हाउस बनाउन भने 6 लाख रुपियाँसम्म पर्छ। थोरै जमिन र कम सिंचाई सुविधा भएका किसानलाई यो उपयोगी छ। बर्खेझरी, हिउँदको चिसो र बेमौसममा पनि टनेलभित्र गरिने फलफूल र तरकारीको उत्पादन तथा गुणस्तर राम्रो हुने कृषि प्राविधिकको भनाइ छ। तर खर्च जुटाउन नसकेकै कारण धेरै किसानले टनेल प्रविधि अपनाउन सकेका छैनन्। कृषि प्राविधिक सूर्य प्रसाद सापकोटा। उचित एरियामा खेती गरिने राम्रो किसिमको हेरचाह हुने भएकोले पनि उत्पादन बढी हुने गरेको छ। बाहिरको तुलनामा लामो अवधिसम्म टिक्छ पनि टनेलभित्र र उत्पादन पनि 3-4 गुणै बढी नै हुन्छ बाहिरको। धनकुटाका हरेक स्थानीय तह र गैर सरकारी संस्थाहरूले वर्षेनी टनेल र जालीघर वितरणका कार्यक्रम राख्ने गरेका छन्। तर आवश्यक परेका र विपन्न किसानसम्म भने यो सुविधा अझै पुग्न सकेको छैन। विदुर खवास, CIN रेडियो लालीगुराँस, धनकुटा। तपाई सामुदायिक सूचना नेटवर्क CIN-ले काठमाडौँमा तयार पारेको साझा खबर सुनिरहनु भएको छ। पाठ्यक्रम अनुसार ब्रेल लिपि पुस्तक नपाएको दृष्टिविहीन बालबालिकाको गुनासो। किताबहरू आउँछ तर हाम्रो चाहिँ यो ब्रेल र मसीको पब्लिकेसनै मिल्दैन, किन एउटै ल्याइँदैन भन्ने मेरो जिज्ञासा हो। पाठ्यक्रमले निर्धारण गरेका विषयवस्तुहरूसँग मिल्छ कि मिल्दैन भन्ने कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसैले पब्लिकेसन फरक हुँदैमा चाहिँ अप्ठ्यारो हुने विषय होइन। शिक्षा मन्त्रालयका प्रवक्ताको जवाब सहित विशेष श्रृंखला हाम्रो पालो बाँकी नै छ। CIN-को साझा खबर सुन्दै गर्नुहोला। बाल विवाह विरुद्ध धर्मगुरूहरूको प्रतिबद्धता। वैदिक साहित्यमा बाल विवाह छैन। बाल विवाह हाम्रो मण्डली अन्तर्गत भएको छैन। हाम्रोमा बाल विवाह हुँदैन, यो मुद्दुमले भनेको कुरा हो र हाम्रो व्यवहारमा त्यस्तो नै छ। राधामिस, गीता, बाइबल, कुरान, वेद लगायतका सबै धर्मका ग्रन्थहरूले बाल विवाह गर्नुहुन्न भनेको भनेर धर्मगुरूले रेडियोबाट भनेको सधैँ सुन्ने गरिन्छ। तर किन बाल विवाह अन्त्य नभएको होला? हाम्रो नगरलाई बाल विवाह मुक्त गराउन अब के गर्ने होला? त्यो त हो नगर प्रमुखज्यू, भनेर मात्रै पुग्दैन। सबै धर्मका धर्मगुरूहरूले म बाल विवाह गराउने काममा संलग्न हुन्न भनेर प्रतिबद्धता जनाउने र अरूलाई पनि त्यस्तै सिकाउने कार्य गर्न सके मात्रै त्यो कार्य प्रभावकारी हुन्छ। अनि बाल विवाह विरुद्ध काम गर्ने संघ संस्थाहरू र तपाईहरू जस्ता स्थानीय सरकारले पनि धर्मगुरू र धार्मिक अगुवाहरूलाई यो अभियानमा सँगसँगै सहभागी गराएर अघि बढाउन सके बाल विवाह लगायतका हानिकारक परम्परागत अभ्यास अन्त्य गर्न सकिन्छ। हुन्छ राधामिस, म त्यसै गर्छु। ओल्ड भिजन इन्टरनेशनल नेपाल र अकुराब। CIN-को साझा खबर अब नेपाली पात्रोमा पनि। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचार नेपाली FM तथा अनलाइन रेडियोहरू एकै ठाउँमा सुन्न, तिथि मिति तथा पञ्चाङ्ग सम्बन्धी सबै जानकारी लिन। अन्तर्राष्ट्रिय मुद्राको नेपाली विनिमय दर, सुन चाँदीको दर भाव, मौसम सम्बन्धी सूचना र सार्वजनिक विधा बारेको जानकारी लिन पनि। नेपाली पात्रो अब तपाईको मोबाइलमा। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाई सामुदायिक सूचना नेटवर्क CIN-ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। साझा खबरमा अब प्रस्तुत छ विशेष श्रृंखला हाम्रो पालो। नमस्कार, म सुशीला। कार्यक्रम हाम्रो पालोमा हामी कोविड लगायत अन्य महाव्याधि वा विपदका समयमा बाल सुरक्षा, बाल अधिकार, शिक्षा, स्वास्थ्य लगायत अन्य सरोकारका विषयमा बाल बालिका, किशोर किशोरी र युवाहरूको सवाल लिँदै त्यसको उत्तर खोज्ने प्रयत्न गर्नेछौं। कोविड लगायत अन्य महाव्याधि वा विपदका समयमा बालबालिकाले भोग्नु परेको समस्या, ती समस्याका कारण उनीहरूको मनोविज्ञानमा परेको प्रभाव, अभिभावक र शिक्षक, स्थानीय सरकार र सरकारवालाले उनीहरूका लागि के गरिरहेका छन्, उनीहरूका अपेक्षा र गुनासोहरूको सम्बोधन हामी कार्यक्रम मार्फत खोज्नेछौं। आज हामी हाम्रो पालोको 81औं खण्डमा छौं।
राष्ट्रिय जनगणना 2068 का अनुसार नेपालमा 5,13,321 जना अपाङ्गता भएका व्यक्तिहरू छन्, जसमध्ये 18.5% दृष्टिको समस्या छ। तीमध्ये अधिकांश बालबालिका छन्, जसलाई अध्ययनका लागि पाठ्य पुस्तकको समेत अभाव छ। आजको हाम्रो पालोमा हामी दृष्टिविहीन बालबालिकाका शिक्षा सम्बन्धी सवाललाई समावेश गर्दैछौं, जसको जवाफ दिँदै हुनुहुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा। नमस्कार, म चाहिँ मिनराज। हाम्रो चाहिँ यो कस्तो भयो भने किताबहरू आउँछ हैन, वर्षमा आउँछ, तर हाम्रो चाहिँ यो ब्रेल र मसीको पब्लिकेसनै मिल्दैन। अब हाम्रो स्कुलमा चाहिँ साथीहरूले फरक पर्छन्, हामीले चाहिँ फरक पर्छ, यो चाहिँ किन एउटै ल्याइँदैन भन्ने मेरो जिज्ञासा हो। हस्, प्रश्नको लागि धन्यवाद। दुईटा कुरा चाहिँ तपाईलाई भन्छु। एउटा, पब्लिकेसन चाहिँ फरक हुन सक्छ। मुख्य कुरा, हामीले पढ्ने विषयवस्तु, पाठ्यक्रमले निर्धारण गरेका विषयवस्तुहरूसँग मिल्छ कि मिल्दैन भन्ने कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसैले पब्लिकेसन फरक हुँदैमा चाहिँ अप्ठ्यारो हुने विषय होइन। र दोस्रो कुरा चाहिँ के भने, अब तपाईले उठाउनु भएको प्रश्नमा पुराना किताबहरू प्रयोग भएको पनि हुन सक्छ। हामीले नयाँ पनि बनाउँदै गएका हुन्छौं। त्यसैले त्यस्तो पुराना किताब हो भने चाहिँ तपाईले विद्यालयमा सम्पर्क गरेर नयाँ किताब माग्न सक्नुहुन्छ। अब एउटै किताब चाहिँ उयो विषयवस्तु उयो, पब्लिकेसन फरक हो भने पब्लिकेसनको फरकले चाहिँ खासै असर गर्दैन। पढाइ सँगसँगै अतिरिक्त क्रियाकलापहरू पनि, जस्तो कि अब संगीतहरू यतातिरहरू भयो भने चाहिँ रमाइलो हुन्छ, राम्रो हुन्छ। यहाँ यस्तो संगीतका सामुहरू छ, तर संगीत सिकाउने व्यक्ति चाहिँ छैन। अब त्यो चाहिँ तपाईले भन्नुभएको विद्यालयमा सामग्रीहरू पनि छ, सिकाइएन भन्ने कुराहरू, खास गरी त्यो चाहिँ शिक्षक साथीहरूको भूमिका महत्वपूर्ण हुन्छ। उहाँहरूले आफूले सिकाउनु पर्ने हुन्छ, नभए तालिम लिएर त्यसमा कसरी प्रयोग गर्ने भनेर पनि तालिम लिएर सिकाउनु पर्ने हुन्छ। त्यसैले तपाईको गुनासो चाहिँ विद्यालयमा सामग्री भयो प्रयोग भएन भन्ने विषय तपाईले विद्यालय व्यवस्थापन समिति, विद्यालयका प्रधान अध्यापकसँग राख्नु होला र त्यस पछाडि त्यसको गुनासो, त्यसलाई सहजीकरण गर्ने काम स्थानीय तहको शिक्षा शाखाले पनि गर्छ। हामी पनि त्यहाँसम्म तपाईको गुनासोलाई पुर्याउँछौँ। नमस्ते, मेरो नाम चाहिँ सरस्वती पनि। मेरो जिज्ञासा चाहिँ के छ भने, हामी यो गाइडहरू अनि सानो ह्यान्डराइटिङमा भएको बुकहरू हुन्छ नि, त्यो चाहिँ हामीलाई लार्ज प्रिन्टमा आइदिए हुन्थ्यो जस्तो लाग्छ, किनभने हामीलाई पढ्न गाह्रो हुन्छ नि त, लोभिजन्छौँ, अनि त्यो मसिनो ह्यान्डराइटिङ चाहिँ पढ्न गाह्रो हुन्छ, त्यो चाहिँ लार्ज प्रिन्टमा आइदिए हुन्थ्यो जस्तो लाग्छ। धन्यवाद। तपाईले चाहिँ अब प्रिन्टको फन्टको साइजको कुराहरू गर्नुभयो होइन, त्यो सानो भएकोले पढ्न गाह्रो भयो भने निश्चय नै हामीले अर्कोचोटिका छपाईहरूमा, आगामी छपाईहरूमा त्यसमा सुधार गर्नको लागि सम्बन्धित निकायलाई हामीले त्यसको तपाईले उठाउनु भएका सुझावहरू चाहिँ पठाउँछौँ। नमस्कार, म गिरिधारी। नेपालमा भएका दृष्टिविहीन अस्थायी राहत कोटामा कार्यरत शिक्षकहरूको लागि शिक्षा मन्त्रालयले कति समयभित्र नीति बनाएर उनीहरूको जागिरलाई सुनिश्चित गर्न आन्तरिक प्रतिस्पर्धाको परीक्षा शिक्षक सेवा आयोग मार्फत लिने गर्दछ? अब तपाईले उठाउनु भएको चाहिँ राहत अस्थायी शिक्षकहरूको कुरा गर्नुभयो होइन। अब शिक्षक सेवा आयोगले लिने नियमित विज्ञापनहरूमा, रिक्त दरबन्दीहरूमा त्यो किसिमको आरक्षण सीट पनि छ, खुलामा प्रतिस्पर्धा गर्नको लागि सीटको व्यवस्थाहरू छ। अब राहत र अस्थायी भने चाहिँ राहत चाहिँ अहिले दरबन्दी होइन, अनुदान कोटा हो। तपाईहरूले जस्तो दृष्टिविहीन विशेष आवश्यकता भएका, फरक क्षमता भएका शिक्षकहरूको लागि मात्र होइन, सबैको लागि त्यही छ। तथापि तपाईले उठाउनु भएको इस्यु चाहिँ नि संघीय शिक्षा ऐन बनाउँदाखेरिमा त्यो विषयलाई कसरी सम्बोधन गर्ने भनेर हामीले धेरै छलफल गरेका छौं। सम्भवतः त्यो विषय तपाईको ऐनले नै टुङ्गो लगाउँछ। धन्यवाद शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मालाई। कोभिड-19 र खोप बारे रमाइलो अडियो खेल खेल्न एनटीसीको पैसा नलाग्ने फोन नम्बर 321000 मा फोन गरौं है। अनि तपाईका प्रश्न तथा जिज्ञासाको लागि तपाईको आवाज रेकर्ड हुने आईभीआर नम्बर 0152606646 मा फोन गरेर प्रश्न तथा जिज्ञासा र विचार रेकर्ड गराउनुहोला। अर्को हप्ता प्रश्नको उत्तर खोजौला। साझा खबरमा हाम्रो पालो आजलाई यति। अब तपाईको पालो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भएको छ। निजगढ़ विमानस्थलको निर्माण प्रक्रिया पनि छिट्टै अघि बढ़ाउने प्रधानमन्त्री प्रचण्डले आश्वासन दिनुभएको छ। पोखराको विमानस्थलबाट पोखराको पर्यटन क्षेत्रले थप लाभ लिने विश्वास पनि गरिएको छ। मन्त्री परिषद विस्तार हुन अझै 15 दिन लाग्न सक्ने भएको छ। प्रदेश प्रमुख र मुख्यमन्त्रीमा पनि भागभण्डा हुन नसक्दा प्रदेश सरकार गठनको सहमतिमा लम्बिरहेको छ। सहमति एक हप्ताभित्र टुंगिने नेताहरूले दावी गरेका छन्।
छन्। सन् 2022मा कोरोना महामारी पछिकै धेरै पर्यटक नेपाल आएका छन्। काभ्रेमा वार्षिक 28,000 मेट्रिक टन कुखुराको मासु उत्पादन हुन्छ, तर बजार अभावमा किसानलाई